The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले हास्य कलाकार सीताराम कट्टेल धुर्मुससँग कुराकानीको प्रयास गरेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भूकम्प प्रभावित क्षेत्रमा भइरहेको काम। धुर्मुस सुन्तली फाउन्डेसनले अस्ति मात्रै सिन्धुपाल्चोकको ग्रान्चौरमा भर्खरै निर्माण सम्पन्न गरी स्थानीयलाई हस्तान्तरण गरेको एकीकृत बस्तीका सम्बन्धमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। धुर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकको मेलम्ची स्थित गिरानचौरमा 5.25 करोड रुपियाँ लगानीमा एकीकृत बस्ती निर्माण गरी 2 दिन अघि मात्रै स्थानीयलाई हस्तान्तरण गरेको छ। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत हास्य कलाकार सीताराम कट्टेल र उनकी श्रीमती कुञ्जना घिमिरे सुन्तलीले गरेको यो सराहनीय कामले विनाशकारी भूकम्प गएको 1.5 वर्षसम्म नीतिगत समस्यामा अल्झिएको सरकारलाई गतिलो सन्देश पनि दिएको छ। के साँच्चै चाह्यो भने काम गर्न सम्भव छ? कार्यक्रममा आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। नेपालको वर्तमान परिवेशमा एकीकृत निर्माण बस्ती सम्भव छ या छैन भन्नेलाई यो बहस चलिरहेका बेलामा यो फाउन्डेसनले गरेको काम एउटा शिक्षा पनि हुन सक्छ। आज कार्यक्रममा आज हामी यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि सीताराम कट्टेल धुर्मुस हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सीतारामजी नमस्कार, स्वागत छ तपाईलाई। धन्यवाद, नमस्ते। सर्वप्रथम तपाईलाई धेरै धेरै बधाई तथा शुभकामना। तिहारको रमझममा छौँ हामी। आज लक्ष्मी पूजा। अर्को सिन्धुपाल्चोकको गिरानचौरमा एकीकृत बस्ती निर्माण गरी स्थानीयलाई तपाईले हस्तान्तरण गर्नुभयो, यसका लागि धेरै धेरै बधाई तथा शुभकामना। धन्यवाद। कार्यक्रममा तपाईलाई आज म धुर्मुस भनौँ कि सीताराम कट्टेल भनौँ? धुर्मुस भन्यो भने अलिकति श्रोतालाई पनि सहज होला। जे भन्दा पनि हुन्छ। अब धेरैभन्दा धेरै दर्शकहरूले दिएको नाम हो धुर्मुस। त्यो हिसाबमा धुर्मुसै भन्दा नै सहज होला जस्तो लाग्छ पनि। हजुर, भूकम्प गएको 1 वर्षपछि मात्रै तपाईँले सिन्धुपाल्चोकको गिरानचौरमा एकीकृत बस्तीको शिलान्यास गर्नुभएको थियो। 1.5 वर्षभन्दा बढी समय भएको छ भूकम्प गएको, तर तपाईँले यो निर्माण सुरु गरेको 4 महिनामा नै 65वटा घर बनाउनु भयो। सम्भव चाहिँ कसरी भयो? सम्भव त इच्छा शक्ति हो सबभन्दा ठुलो कुरा, र गर्छु भन्ने भावना हो। देशका लागि काम गर्छु भनिसकेपछि असम्भव भन्ने चिज केही पनि हुँदैन। र हामीलाई यति मात्रै थाहा थियो कि यो देश हामीले बनाउनु पर्छ र राम्रो गर्नुपर्छ र एकीकृत बस्ती विकास नै हो नेपालको सन्दर्भमा छिटो विकासको प्रक्रिया। भोलिको दिनमा जुनसुकै विकास प्रेमी सरकार आए तापनि एकीकृत बस्ती विकास नगरिकन सुखै हुँदैन। किनभने हाम्रो जस्तो भौगोलिक अवस्था भएको देशका लागि त सबैभन्दा अपरिहार्य चिज नै एकीकृत बस्ती विकास हो। एउटा घर माथि डाँडोमा छ, एउटा घर तल फेदमा छ। डाँडोमा पनि बिजुली बत्ती बाटो पुर्याउनु पर्यो, तल पनि पुर्याउनु पर्यो। तर एकै ठाउँमा चाहिँ बस्ती विकास गर्न सकियो भने सुरक्षाको प्रत्याभूति पनि गर्न सकियो। सबै चिज त्यही भित्र हुन्छ। त्यो हिसाबमा हामीलाई जुन इच्छा शक्ति आयो, हामी जुन गर्छौँ भन्ने हिसाबमा अगाडि बढ्यौँ। हाम्रो मात्रै प्रयासले गिरानचौर ठडिएको होइन। समग्र नेपाली दाजुभाइ दिदीबहिनीको आशीर्वाद, स्याबासी, जसले हामीलाई सहयोग गर्नुभयो, सहयोगी मनहरूको साझा अभियान हो यो गिरानचौर। अब एउटै जिल्लामा गोर्खामा आज मात्रै हाम्रो पत्रिकामा पनि समाचार छ 4 अर्ब रुपियाँ चाहिँ खर्च भएको छ यो पुनर्निर्माणका लागि, तर बालुवामा पानी खनाए सरह भएको छ। तर तपाईँले 5.25 करोड रुपियाँमा 65वटा घर निर्माण गर्नुभयो। कसरी सम्भव भयो यो चाहिँ? लगानीका हिसाबले पनि र एकीकृत बस्ती निर्माणको हिसाबले? हाम्रो त अझ कम खर्च हुन्थ्यो, किनभने बर्खा टाइम नभएको थियो भने हामीले 5.5 किलोमिटर बाटो ग्राभेल पनि गर्नु पर्यो। हुन त हामीले हाम्रो पुरै लगानीमा होइन, क्रसर व्यवसाय सङ्घले टिपर सहायता गरे पनि अरू खर्चहरू स्काभेटरदेखि लिएर सबै चिज हाम्रै खर्चमा थियो। बर्खा टाइम भएको कारणले गर्दाखेरि ढुवानीका गाडीहरू हाम्रो लगभग 1700 पटक चाहिँ हाम्रो इस्टिमेटमा थियो। र ठुला ठुला टिपर जान नसकेको कारणले निर्माण सामग्रीहरू लानका लागि पनि हामीलाई कठिन भयो। त्यहाँ पनि हाम्रो खर्च बढ्यो। त्यसै गरी हाम्रो पहिरो प्रतिरोधात्मक छ
बस्ती सबैमा हामीले रिटर्निङ वाल लगाएका छौँ। त्यो पनि हाम्रो इस्टिमेट भन्दा माथिको खर्च भयो। हामी इस्टिमेट गरेको बजेट भन्दा निकै कममा गर्न सकिन्छ है भन्ने सन्देश दिन पनि चाहन्थ्यौँ। त्यो चाहिँ बर्खाले गर्दा सम्भव भएन। तर यति हो कुन चिजमा कति खर्च हुन्छ भन्ने चिजको एउटा ज्ञान पनि बटुलियो र पैसाले बन्ने भन्दा पनि मनले बन्ने चिज हो भन्ने चिज चाहिँ हामीले प्रमाणित गर्ने थियौँ, गर्ने सङ्कल्पका साथ अगाडि बढेका थियौँ। त्यो चाहिँ पुरा भयो। आदरणीय श्रोतालाई एउटा जानकारी, यसअघि हामीले 55414906 टेलिफोन नम्बर दिएका थियौँ। प्राविधिक कारणले त्यो नम्बरमा कुरा हुन सक्दैन। तपाईँले 552930मा टेलिफोन सम्पर्क गरेर आजका अतिथिलाई आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। टेलिफोन नम्बर पुनः एकपटक 552930मा टेलिफोन गर्नुहोला। फेरि म धर्मेशजीसँग जान चाहेँ। एउटा अनौपचारिक कार्यक्रममा तपाईँले भन्नुभएको थियो गिरानचौरमा एकीकृत बस्ती निर्माण गर्दाको प्राविधिक कठिनाई, सरकारी संरचनात्मक समस्या, खास गरी दर्ता स्वीकृति जस्ता समस्याले निकै तनाव दिएको पीडा हामीलाई सुनाउनु भएको थियो तपाईँले कुनै दिन। ती दिनहरूलाई अलिकति सुनाइदिनुहोस् न। हामीलाई त्यति धेरैसम्मको गाह्रो त भएन स्वीकृतिका लागि, किनभने पहिलो एकीकृत बस्ती विकास गरिसकेपछि हामीमा प्रति अलिकति विश्वास पनि थियो र हामीले पटक पटक पुनर्निर्माण प्राधिकरणलाई पनि के प्रस्ताव गरेका थियौँ भनेदेखि हामी नितान्त भोलिन्टियरी हिसाबमा पनि अगाडि बढ्न सक्छौँ देशका लागि र प्राधिकरणलाई हामी सघाउँछौँ र यो अभियानका अभियन्ता बनाएर हामीलाई अगाडि बढाउनु पर्यो भनेर हामीले पटक पटक यो बस्ती विकास गर्नुभन्दा पहिले पनि भनेका थियौँ र पछि बस्ती विकास गर्ने प्रक्रिया अन्तर्गत हामी त्यहाँ पुगिसकेपछि हाम्रो स्वीकृतिको प्रक्रिया छिटै भएको हो। तर यो एउटा पुनर्निर्माणको प्रक्रिया जुन रेसियोमा अगाडि बढ्नुपर्ने थियो त्यो रेसियोमाथि नबढेकै हो, सबैलाई थाहा भएको विषय हो। तर त्यस पछाडि स्वीकृति पछाडिका विभिन्न प्रक्रियाहरू छन्, स्थानीय निकायसँगका समन्वयका कुरा, त्यसदेखि बाहेक स्थानीय दाजुभाइ दिदीबहिनी र हामी लगभग 7-8वटा सरकारी निकायसँग चाहिँ समन्वय गर्दै अगाडि बढेको परियोजना भएको कारणले गर्दाखेरि अब सबैतिर पुग्नु पर्यो, सबैतिर समन्वय गर्नु पर्यो। त्यो हिसाबमा बस्ती सरासर बनाउने एउटा पाटो छ, अर्को समन्वयकारी भूमिका निर्वाह गर्ने पाटो अर्को छ। त्यस पछाडि त्यहाँका स्थानीय मान्छेहरू, स्थानीय राजनीतिक दल, त्यसै गरी हाम्रा निर्माण सामग्रीदेखि लिएर सबै चिजको म्यानेजमेन्ट गर्नका लागि चाहिँ अलिक कठिन भएको थियो। यो गिरानचौरलाई नै तपाईँले रोज्नुको कारण चाहिँ के हो? जस्तो भूकम्प प्रभावित अन्य जिल्लाहरू थुप्रै अब समस्याहरू बाँकी नै छन्। हुन त तपाईँले एउटा सुरुवात त्यो क्षेत्रबाट गर्नुभयो होला, तर पनि सुरुवात गर्नु त्यो ठाउँलाई रोज्नुको कारण चाहिँ? त्यही ठाउँमा रोज्नुको कारण चाहिँ घर बनेर मात्रै हुँदैन, त्यसको दिगो संरक्षण सबभन्दा चुनौतीको विषय हो। र हाम्रो त्यो गिरानचौर यस्तो छ जहाँ त्यसलाई पर्यटकीय गन्तव्य बनाउन सकिन्छ र हामीले त्यही उद्देश्य अनुरूप त्यो गिरानचौरमा हामी प्रवेश गरेका हौँ। भूकम्प प्रभावित जिल्लामा कहाँ कहाँ एकीकृत बस्ती विकास गर्न सकिन्छ भन्ने हिसाबमा हामी धेरै ठाउँमा अध्ययन अनुसन्धान गर्ने क्रममा गिरानचौर सबैभन्दा उपयुक्त लाग्यो। भूकम्प प्रभावित ठाउँ एक त र पीडितहरूका सबै घरहरू भत्केका हुन त सबै ठाउँमा घरहरू भत्केका छन्। त्यसमध्ये पनि एकीकृत बस्ती विकास गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका समाजीकरण। आगो लागिले चाहिँ त्यहाँको बस्तीले सखाप पारेको एउटा इतिहास पनि रहेछ है त्यहाँ? हजुर हजुर हजुर, पहिला 2043 सालतिर। हजुर। र त्यहाँको उपभोक्ता समिति यति एक ढिक्का भएर बसेको समिति, उहाँहरूको डिसिजन नेतृत्वले डिसिजन गरिसकेपछि कसैले पनि नमान्ने भन्ने कुरा थिएन। त्यतिखेर हामीलाई त्यही अवगत गरिएको थियो, किनभने घर बनाउँदै जाइन्छ, बनाउँदै गएपछि विवाद सुरु भयो भने त्यो परियोजना रोकिन्थ्यो। हाम्रो काहीँ पनि विवाद नभइकन अगाडि बढेको परियोजना र हामीले घर जजलाई चाहिँ हस्तान्तरण गऱ्यौँ, काहीँ पनि कसैमाथि चित्त दुख्ने छैन। हामीले 65वटा घर बनायौँ र एउटा घर चाहिँ भूकम्प गइसकेपछि बनेको घरलाई टोटल्ली हामीले रिमेन्टेन गरेका हौँ। त्यो हिसाबमा 66वटा र एउटा सामुदायिक भवन जो चाहिँ 400 जना अट्ने सामुदायिक भवन छ। र हाम्रो उद्देश्य के हो, भोलिको दिनमा त्यसलाई होमस्टेको रूपमा सञ्चालन गरेर त्यहाँका स्थानीय पीडित आय स्तर वृद्धि गर्ने हिसाबमा हाम्रो त्यो प्लानिङ हो, हाम्रो त्यो योजना हो र होमस्टे सञ्चालन गर्न अत्यन्तै उपयुक्त
घरहरू छन्। यो भूकम्पपछिको पुनर्निर्माणमा एकदमै बहसमा आएको भने चाहिँ एकीकृत बस्ती निर्माण सम्भव छ या छैन भनेर विभिन्न कोणबाट यो चाहिँ यसको सकारात्मक नकारात्मक दुईटै पाटोमा व्यापक बहस हुने गरेको छ। केही भन्छन् एकीकृत बस्ती सम्भव छैन, केही भन्छन् यसलाई चाहिँ विकास गरेर लैजानुपर्छ, आर्थिक विकासको दृष्टिकोणले पनि यो महत्त्वपूर्ण छ भन्ने कुरा भएको छ। सरकारले मात्रै अघिल्लो समयसम्म केही दिन अगाडिको एउटा चाहिँ निर्देशक समितिको बैठकमा समेत यो एकीकृत बस्ती निर्माण गर्ने बारेमा ठोस निर्णय गर्न सकेको छैन। तपाईँको अनुभव जस्तो तपाईँले यो बीचमा 2वटा एकीकृत बस्ती निर्माण गर्नुभयो, यसको फाइदा चाहिँ के छ एकीकृत बस्ती निर्माणको? मैले अघि पनि भने एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत मैले तपाईँलाई किनभने सरकारलाई तपाईँले सुझाव चाहिँ कसरी दिनुहुन्छ? मेरो यही सुझाव अथवा यही आग्रह के हो भने एकपटक गिरानचोरलाई जुन हामीले दुःखले त्यो बस्ती निर्माण गरेको छौँ, एकीकृत बस्ती विकास गरेको छौँ, त्यसलाई एकदम गहिरो अध्ययन गरिदिनुहोस् र सम्भव भएसम्म ठाउँमा एकीकृत बस्ती विकास गर्दै अगाडि बढौँ। त्यो सम्भव छ। भुइँचालोले त्यो सबभन्दा ठुलो अवसर दिएको थियो। हामीले त्यसलाई सही ढङ्गले सदुपयोग गरेर अगाडि बढ्ने वातावरण निकै राम्रो थियो, किनभने सबैका घर भत्केका थिए, सबैलाई त्रास थियो, सबैलाई डर थियो, सबैले आफ्नो लोभ लालच सबै त्याग्नु भएको थियो। र त्यतिखेरदेखि नै एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत हामी अगाडि बढेको थियौँ भने धेरै ठाउँमा एकीकृत बस्ती विकास हुन्थ्यो, जुन सबभन्दा छिटो विकासको प्रक्रिया हो र हाम्रो जस्तो देशका लागि त मैले अघि भने एकदमै अपरिहार्य चिज हो। हुन त अहिले पनि केही बिग्रिया छैन। अहिले जुन सन्देश चाहिँ आम नेपाली दाजु दिदीबहिनीमा गएको छ कि एकीकृत भएर बस्नुपर्ने रहेछ, सबै एङ्गलले एकीकृत बस्ती विकास अन्तर्गत त्यो अगाडि बढियो भने समानताको प्रतिबिम्ब हो एकीकृत बस्ती विकास भनेको। को गरिब को धनी सबैका घर उस्तै हुन्छन्, सबैले पाउने सेवा सुविधा उस्तै हुन्छन्, धारा उस्तै हुन्छन्, पार्क उस्तै हुन्छन्, हेल्थ पोस्ट होला, विद्यालय होला, सबै चिज त्यही प्याकेजभित्र परिसकेपछि देशको विकास नै त्यही हो। हामीले विकास जस्तो हाम्रो सामाजिक संरचना जसरी विकास भएर आयो नि धर्मसिंहजी, जस्तो हाम्रो एउटा घर भयो, हामी कुखुरा त्यहीँ पाल्छौँ, पशुपालन त्यहीँ गर्छौँ, सबै त्यो मिल्छौँ। तर समाज अब कुखुराले चाहिँ थोरै केही पल्लो घरको चाहिँ केही खाइदियो भने पनि झाडा हुने हाम्रो समाजमा तपाईँले जस्तो परिकल्पना गरेको समाज सम्भव छ र? यस्तो छ, जस्तो हाम्रो त्यहाँ हामीले सुरुमै गाईका गोठहरू, कुखुराका खोरहरू सबै निर्माण गरेका थियौँ र त्यहाँको समाजले सहर्ष त्यसलाई स्वीकारेर यो त हामी यस्तो सफा ठाउँमा हामी गाईबस्तु पाल्दैनौँ र मात्रै हामीलाई घर बनाइदिनुहोस्, हामी एकीकृत भएर बस्छौँ भनेर उहाँहरूले नै सुरुमै मलाई त्यो प्रस्ताव ल्याउनु भएको, म अत्यन्तै खुसी भएँ। यो होइन कि घरकै छेउमा गोठ हुनुपर्छ, बाख्राको खोर हुनुपर्छ, होइन। एकीकृत पशुपालन अथवा एकीकृत तरकारी खेती गरौँ भनेदेखि त्यही भित्रै हुन्छ सबै चिज। घरबाट चाहिँ कयौँ किलोमिटर पर गोठ बनाउनु पर्ने होइन। जहाँ एकीकृत बस्ती विकास हुन्छ त्यसैको आसपासमा एकीकृत ढङ्गले पशुपालन गर्ने, एकीकृत ढङ्गले तरकारी खेती गर्ने, त्यो विकास नै त्यही हो नि। गिरानचौरमा पनि त्यस्तै हो? हजुर, गिरानचौरमा सेम त्यही मोडालिटी हो। र गिरानचौरमा पहिले जहाँ घर भत्किएको थियो, भत्किसकेपछि उहाँहरू चाहिँ टहरामा बस्नु भएको थियो र हामीले ती टहराहरू पनि लगभग थाई हिसाबमा निर्माण गरेका थियौँ। अब अलिकति अब तपाईँलाई म यो पुनर्निर्माणमा सरकारी तवरबाट भइरहेको ढिलाइबारे जोड्न चाहे सन्दर्भ, जस्तो 1.5 वर्ष भइसक्यो भूकम्प गएको, अझ बढी भइसक्यो, यो सरकारी तवरबाट हुने काम सिन्को भाँचिया छैन भनेर आम जनताको गुनासो छ। कतिपय स्थानमा चाहिँ भूकम्प प्रभावितलाई चाहिँ अनुदान बापतको पहिलो किस्ताको 50,000 रुपियाँ पनि वितरण गर्न सकेको छैन। कति ठाउँमा चाहिँ नक्कली भूकम्प पीडित बने, खास गरी सरकारी तवरबाट केही पनि काम भएको छैन भने आम गुनासो आइरहेछ। तपाईँ एक्लैले यो फाउन्डेसन मार्फत चाहिँ 90वटा भन्दा बढी घर बनाइसक्नुभयो, 2टा एकीकृत बस्ती बचाउनु भयो। सरकारलाई के सुझाव दिनुहुन्छ? सरकारी लेभलबाट यति काम सुस्त हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब यो चाहिँ सरकारका आफ्नै नीति नियम प्रक्रिया सिस्टम हुन्छन् र ती नीति नियम प्रक्रिया सिस्टमभित्र रहेर सरकारले काम गर्नुपर्छ। र मेरो सोचाइ चाहिँ जति पनि बनेका नीति नियम सिस्टम त्यो देशका लागि एउटा सिस्टम हुनु, एउटा नीति हुनु र त्यो प्रक्रिया अन्तर्गत रहनु एकदमै राम्रो कुरा, त्यसैले नै हो विकास हुने। तर यी नीति नियम प्रक्रियाहरू छिटो प्रक्रिया अन्तर्गत हुनुपर्छ, ढिलाइ अन्तर्गत होइन। कहाँनिर चुक्यो सरकार? छलफल हुन्छ, त्यो छलफलले डिसिसन गर्ने, भोलिपल्टबाटै काम सुरु गर्ने खालका वातावरण हुनुपर्छ। छलफल गर्ने प्रक्रियामा लाने अनि महिनौँ दिन पछाडि मात्रै काम सुरु हुने खालका नीति नियम प्रक्रियाकै कारणले यो ढिलासुस्ती भएको हो। र हामीले के चाहिँ सिक्नुपर्छ भनेदेखि नीति नियम प्रक्रिया सिस्टम भन्ने चिज मानिसले नै बनाएका हुन्, कुनै पशुले बनाएका होइनन्।
र मानिसले बनाएका नीति नियम सिस्टमहरूलाई त्यसलाई चाहिँ संशोधन गरेर छिटो प्रक्रिया अन्तर्गत अगाडि बढाउन सकिन्छ। यो भने चाहिँ संरचनागत समस्या भयो सरकारको होइन, अब काम गर्ने निर्णय चाहिँ गर्ने कार्यान्वयन नगर्ने संरचना अन्य राजनीतिक लगायत अन्य कारण जस्तो सरकार परिवर्तन भइरहेको सबै छ। जस्तो अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले स्वतन्त्रपूर्वक काम गर्ने वातावरण सायद नहोला, किनभने त्यहाँ विभिन्न राजनीतिक संयन्त्र पनि जोडिएको छ, डोनरहरू पनि जोडिएका छन्। सबै चिज चाहेर पनि आजको भोलि नै काम गर्छु भन्ने हामी जस्तो हिसाबमा स्वतन्त्रपूर्वक नहोला। हुन त हामी पनि त्यही राष्ट्रिय पुनर्निर्माण प्राधिकरणकै एउटा अभिन्न अङ्ग जस्तो हिसाबमा स्वीकृति प्राप्त परियोजना अन्तर्गत हामीले काम गऱ्यौँ। र मलाई के लाग्छ भनेदेखि 55 सेकेन्डले त्यत्रो धेरै चाहिँ मानवीय क्षति भयो, त्यत्रो क्षति भयो, तर हामी घन्टौँ घन्टा समय बहस छलफल प्रक्रिया भनेर किन बसिरहेछौँ? हामीलाई त्यो जतिखेर पनि हामीले काम गर्ने सिलसिलामा त्यो त्यतिखेरको वैशाख 12 गतेलाई सम्झ्यौँ न। अनि पो स्पिड लिन्छ त विकासले। तपाईले यो विश्वमा प्रधानमन्त्री हजुर मैले अलिकति यहाँ थोरै जोड्न चाहे। विश्वका विकसित राष्ट्रहरू मानिसले नै त विकास गरे हुन् नि। हाम्रो देशमा पनि त हामी मानव छौँ नि त, हामीले किन सक्दैनौँ त? सबै चिज थाहा छ, आज सञ्चार माध्यमले यत्रो फड्को मारेको छ। सबै देशको विकास हामीलाई थाहा छ। हाम्रो देशमा यता चाहिँ दक्ष इन्जिनियरहरू हुन्छ, ओभरसियरहरू हुन्छ, इच्छा शक्ति भएका लाखौँ मान्छे छन्, युवाहरू जसले टेक्नोलोजी बुझेको छ। सञ्चारको माध्यमलाई फलो गरेर चाहिँ अहिले जमाना टेक्नोलोजीको आएको छ भनेदेखि हामी किन गर्न सक्दैनौँ भन्ने मात्रै क्वेसन। तपाईँले यो भन्न खोज्नु भए, इङ्गित गर्न खोज्नु भए भने चाहिँ हामी सरकारको मात्रै मुख ताकेर बस्ने भयौँ, जनताको लेभलबाट नागरिकको तवरबाट हामीले के गर्न सकेनौँ भन्ने हो? होइन, नागरिकले पनि चाहिँ चाहेर पनि गर्ने वातावरण भएको छैन कतिपय ठाउँमा। जस्तो इच्छा शक्ति एकदमै छ, गर्छु भन्ने भावना एकदमै छ, तर त्यसलाई प्रोत्साहन पनि छैन। अब चाहिँ मेरो सोचाइ के भन्दाखेरि हामी देश गरिब हो, तर हामी यति धेरै धनी छौँ, मनका पनि धनी छौँ, आर्थिक हिसाबमा पनि हामी धनी छौँ। अब एकपटक सबैजना नागरिकले देश बनाउने बेला आएको छ। हामी जनता चाहिँ त्यति धेरै भएनौँ, किनभने हामी यो पार्टीका भयौँ, ऊ पार्टीका भयौँ, फलानु पार्टीका भयौँ, तर एकपटक जनतै भएर सोच्ने बेला पनि आएको छ। हजुर हजुर, पक्कै पनि। तपाईँलाई अब यो विनाशकारी भूकम्प गएको समय ताकाको स्मरण गराउँ थोरै। वैशाख 12 गते विनाशकारी भूकम्प आउँदा तपाईँ अमेरिकाका विभिन्न राज्यमा नेपालीहरूलाई हँसाइरहनु भएको थियो। भूकम्पपछि नेपाल आएर पुनर्निर्माणमा खटिने धर्म सुन्तले फाउन्डेसन बनाउने भन्ने सोच चाहिँ कसरी पलाएको थियो? यो चाहिँ जब देशमा भुइँचालो गयो, भुइँचालो गइसकेपछि हामी विदेशी भूमिमा थियौँ र विदेशी भूमिमा बस्दा अझ धेरै बढी देशको माया हुन्छ र हामी अहिले जाउँ भरे जाउँ, हामीलाई माया गर्ने दर्शकहरू पीडामा हुनुहुन्छ, हामी केही गर्न नसकौँला, त्यही पनि हाम्रो उपस्थिति नै एउटा राहत हो भन्ने महसुस गरेर हामी देशमा आयौँ। इन्डिभिजुअल हिसाबमा राहत वितरण, चर्पी निर्माण, विद्यालय निर्माण गऱ्यौँ। काभ्रेको बस्ती पनि इन्डिभिजुअल रूपमा चाहिँ सबैसँग अनुरोध विनुरोध गरेर चाहिँ हामीले चाहिँ निर्माण गर्न सफल भयौँ। त्यो पछाडि हामी संस्थागत हिसाबमा अगाडि बढ्नुपर्छ, लिगल्ली प्रक्रिया अन्तर्गत अगाडि बढ्नुपर्छ भनेर हामीले फाउन्डेसन खोल्यौँ। फाउन्डेसन खोलिसकेपछि अनि हामीले गर्ने चिज भनेको देश दुखेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा हामी सहयोगी बन्नुपर्छ, यो हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो र हामीले नै गर्नुपर्छ भन्ने सोच आयो। त्यस अनुरूप चाहिँ हामी अगाडि बढेका हौँ। एउटा हास्य कलाकारको हिसाबले यति गम्भीर र सामाजिक काममा लाग्छु, म चाहिँ समाजकै लागि जिउँछु, जस्तो अब तपाईँ कलाकारिताको क्षेत्रमा बिस्तारै तपाईँ बाहिर जाँदै हुनुहुन्छ, यसरी सामाजिक क्षेत्रमा एकाएक आउँछु, सामाजिक हिरो बन्छु भन्ने लागेको थियो? न म हिजोको दिनमा कलाकारिता हास्य व्यङ्ग्य कलाकार हुन्छु भनेर योजनै बनाएर आएको मान्छे हो। हजुर। न देशमा भुइँचालो जान्छ र हामी समाजसेवी बन्छौँ भनेर कुनै योजनै बनाएको। र नेपालमा अमेरिकामा हुँदाखेरि मात्र के थाहा मनमा आयो भनेदेखि हामी त जानै पर्छ, हामीलाई देशले खोजिरहेको छ भन्ने भावना भयो र हामी निर्धारित कार्यक्रमहरू जति पनि थिए ती सबै क्यान्सल गरेर हामी स्वदेश फर्किसकेपछि जे परिस्थिति आउँछ त्यसको सामना गर्दै अगाडि बढ्ने भन्ने सिलसिलामा बढ्दै बढ्दै यहाँसम्म आएको हो। यो पुनर्निर्माणमा खटिसकेपछि तपाईँले अब सबैतिरबाट चाहिँ स्याबासी पाइरहनु भएको छ, चाहिँ नागरिकको मनमा बस्न तपाईँ सफल हुनुभएको छ, राष्ट्रपति प्रधानमन्त्रीबाट पनि बधाई पाउनु भएको छ। तपाईँको आफ्नै क्षेत्रका साथीले चाहिँ तपाईँलाई कतिको स्याबासी दिएका छन्, कतिको हौसला दिएका छन्? कलाकारिता क्षेत्रमा भनौँ न, हुन त सबै क्षेत्रमा त्यस्तो छ, एकले अर्काको कामलाई रिस गर्ने चाहिँ यो प्रचलन पनि छ। के आफ्नै साथीहरूले चाहिँ कतिको स्याबासी दिएका छन् तपाईँलाई?
धेरै नै दिनुभएको छ, किनभने हामीले समग्र कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरेका हौँ। कतिले हामीलाई भेटेर स्याबासी दिनु होला, कतिले मनदेखि दिइरहनु भयो होला, कतिले आर्थिक सहायतै गर्नुभएको थियो होइन। त्यो हिसाबमा कलाकारिता क्षेत्र अथवा चलचित्र क्षेत्रको प्रतिनिधित्व गरेर अगाडि बढेको हुनाले सबैजना खुसी हुनुहुन्छ भन्ने लाग्छ मलाई, र हुनु पनि स्वाभाविक हुन्छ जस्तो लाग्छ। किनभने आज हामीले जुन काम गरेका छौँ एक हिसाबले भन्यो भने कलाकारिता क्षेत्रकै जित हो जस्तो लाग्छ मलाई। हजुर, यहाँलाई के बेर सबै खुसी हुनुहुन्छ। धर्मेशजी, यहाँलाई के बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले हास्य कलाकार सीताराम कट्टेल धर्मसँग धर्मुस सुन्तली फाउन्डेसन मार्फत भूकम्प प्रभावित क्षेत्रमा भइरहेको काम, खास गरी यो पछिल्लो समय धर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकको ग्रान्ड चौरमा भर्खरै निर्माण सम्पन्न गरी स्थानीयलाई हस्तान्तरण गरेको एकीकृत बस्तीका सम्बन्धमा कुराकानी गरिएका छौँ। धर्मुसजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। अब तपाईँले ग्रान्ड चौरमा भर्खरै सक्नुभयो, एकीकृत बस्ती निर्माण गरेर सक्नुभयो, हस्तान्तरण पनि गर्नुभयो। अब यसअघि काभ्रेको पहरी गाउँमा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्नुभयो। आगामी योजना चाहिँ के छ तपाईँहरूको? आगामी योजना चाहिँ समाजकै लागि, राष्ट्रकै लागि काम गर्ने छ र हामीले नारा भनेका छौँ, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। हामी निरन्तर अगाडि बढ्छौँ। अहिले तत्कालै यही गर्छौँ भनेर कुनै योजना बनिसकेका छैनौँ, हामी अध्ययनकै क्रममा छौँ। तपाईँलाई चाहिँ धेरै सर्वसाधारणले फेरि टेलिभिजनकै पर्दामा देख्न चाहिरहेका छन्, कलाकारिताबाट हराउनु भयो भन्ने पनि आइरहेछ। फेरि कहिलेबाट आउने हो हँसाउन? यहाँहरूको जानकारीका लागि आज सिस्नुपानी नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रम अन्तर्गत म आजैका दिनबाट कलाकारिता क्षेत्रमा फेरि पुनः प्रवेश गरिरहेको छु। प्रज्ञा प्रतिष्ठान कमलादीमा दिउँसो 1:30 बजे कार्यक्रम हुँदैछ र त्यही कार्यक्रम मार्फत म अगाडि बढ्दैछु। हजुर हजुर, श्रोताको प्रश्नतर्फ लिएर जान चाहे मैले। तपाईँलाई डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, गर्न चाहँदा सम्भव हुने रहेछ नि भन्ने गतिलो उदाहरण बन्नुभयो। अब आम जनताको नजरमा देश बनाउँछु भन्ने भ्रष्ट नेतालाई कस्तो सन्देश दिनुहुन्छ भनेर सोध्नु भएको छ। अब उहाँहरूले पनि बनाउँदिन भन्ने हिसाबले गर्नुभएको त होइन, उहाँहरू सबैले देश बनाउने नै भन्ने हिसाबमा अगाडि बढ्नु भएको र विभिन्न बन्देजहरू, विभिन्न बाधा अडचनले गर्दाखेरि नबनाउनु होला। सबैको मन त देशै बनाउने नै छ उहाँहरूको पनि, तर अब विभिन्न परिस्थितिले उहाँहरू किन रोकिनु भएको छ थाहा छैन। धेरै श्रोताको प्रश्न बाँकी नै छन्, संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। भरत अधिकारीले सोध्नु भएको छ नयाँ बानेश्वरबाट, सरकारी नीति र कार्यशैलीका कारण ढिलाइ भएको पुनर्निर्माणको काम हो कि सरकारको इच्छा शक्ति नै छैन अथवा राजनीतिक अस्थिरता हो भनेर सोध्नु भएको छ। मुख्यतः राजनीतिक अस्थिरता पनि हो र नीति तथा कार्यक्रमले प्रक्रियाले पनि ढिलो भएको हो र अर्को तिनटै चिज पनि हो, इच्छा शक्ति पनि हो। गरौँ है, लागौँ है भनिसकेपछि असम्भव भन्ने चिज केही पनि छैन। डिपी नेपालले चाहबिलबाट सोध्नु भएको छ, रोचक छ उहाँको प्रश्न पनि। जो मान्छे हाँसिरहन्छ उसलाई देखेर भगवान् खुसी हुन्छन्, अनि जसले अरूलाई हँसाउन सक्छन् उसलाई भेट्न भगवान् आफै आउँछन् भन्ने सुनिन्छ। यो कृपा तपाईँमा लागू भयो भनेर सोध्नु भएको छ। अब यो चाहिँ यहाँहरूले नै मूल्याङ्कन गर्ने चिज हो। हामीले भन्दा पनि हामीले दुईटै काम गऱ्यौँ होला बिचमा, जस्तो कलाकारिता मार्फत पनि मान्छे हँसाएका थियौँ र यो कर्म मार्फत पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई हँसाउन सफल भएका छौँ। बाँकी चाहिँ हजुरहरूकै हातमा छ। हजुर, खेलनाथ सिग्देलले सोध्नु भएको छ सिन्धुपाल्चोकबाट, तपाईँकै सिको गरेर सिन्धुपाल्चोक मेलम्ची 1मा एकीकृत बस्तीको सुरुवात गऱ्यौँ तर आर्थिक स्रोत जुटाउन असफल भयौँ। हामीले स्रोत जुटाउन किन नसकेका होला? फाउन्डेसनले हामीलाई पनि एकीकृत बस्ती निर्माणमा सहयोग गर्छ कि भनेर सोध्नु भएको छ, अथवा हामीसँगै बसेर काम गर्न सक्छौँ भनेर सोध्नु भएको? नसक्ने भन्ने विषय नै भएन। पहिलो त अब उहाँहरू कस्तो मोडालिटीको एकीकृत बस्ती बनाउन लाग्नु भएको छ त्यो बारेमा छलफल हुन आवश्यक छ। एकपटक भेटेर छलफल गर्न अनुरोध गर्छु। दिलप्रसाद अधिकारीले सोध्नु भएको छ पोखराबाट तपाईँलाई, तपाईँको इच्छा शक्ति र विचारलाई सम्मान गर्दै यो विचार र इच्छा शक्तिलाई हामी देशको नेतृत्वमा देख्न चाहन्छौँ भनेर सोध्नु भएको छ। उहाँले सम्भव होला भनेर सोध्नु भएको छ। मैले तपाईँलाई यहाँ जोडिहाल्छु, राजनीतिक सङ्गठनमा आबद्ध हुने अथवा तपाईँलाई कतै प्रस्ताव आएको छ?
प्रस्तावहरू नआएका होइनन्, यो अभियानमा मात्रै नभएर पहिलेदेखि नआएका होइनन् र हामी त्यसरी राजनीतिक सङ्गठनमा आबद्ध भएर अगाडि बढ्ने कुनै पनि सोच छैन। मात्रै के छ भनेदेखि यो देश हामीले बनाउनु पर्छ। हजुर, बस यति हो। दिपक पाठकले सोध्नु भएको छ, अन्तिम श्रोता आजका हाम्रा चितवनबाट सोध्नु भएको छ उहाँले, यही हिसाबले अर्को बस्ती निर्माण सम्भव हुन्छ कि हुँदैन? अब तपाईँ चाहिँ सरकारसँग मिलेर काम गर्ने सक्ने सम्भावना कतिको छ भनेर सोध्नु भएको छ? एकदमै छ, किनभनेदेखि हामी सरकार भन्दा माथि रहेर त हामी कोही पनि नागरिक होइनौँ। सरकार नै हो सबैभन्दा ठुलो र सरकारसँग सबै पर्याप्त स्रोत साधन सबै छ र सरकारले मात्रै हामी जस्तो इच्छा शक्ति भएका मान्छेहरूलाई समेटेर लानुपर्छ। हजुर, धर्मेशजी कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। सामाजिक काममा तपाईँलाई थप प्रेरणा मिल्दै जाओस्, यसका लागि पनि शुभकामना। यहाँलाई पनि धेरै धेरै धन्यवाद र कान्तिपुर एफएम सम्पूर्ण परिवारलाई र विशेष गरी यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूलाई तिहारको छठको शुभकामना। सँगसँगै हामीलाई यति धेरै अपार माया दिनुभएको छ। तपाईँहरू सबै हाम्रो लागि भगवान हुनुहुन्छ र भगवानको आशीर्वाद हामीलाई सधैँभरि मिलिरहोस्। पक्कै पनि। हवस् त, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले हास्य कलाकार सीताराम कट्टेल धुर्मुसँग धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भूकम्प प्रभावित क्षेत्रमा भइरहेको काम र खास गरी यो पछिल्लो समयमा धुर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकको गिरानचौरमा निर्माण सम्पन्न गरी स्थानीयलाई हस्तान्तरण गरेको एकीकृत बस्तीका सम्बन्धमा कुराकानी गर्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि र म अनिल बिदा माग्छौँ। नमस्कार।